हामीले फर्स्ट पार्टमा के हेऱ्यो भन्ने कुरामा जाउँ. हामीले अहिलेसम्म गरेको फर्स्ट पार्ट तपाईँहरूले हेर्नु होला भिडियो, अनि त्यसपछि बल्ल आइडिया हुन्छ. तर मैले त्यसको कन्क्लुजन मात्रै गरेँ. हामीले के गर्यौँ भन्दाखेरि ड्युअल इफेक्ट अफ इन्भेस्टमेन्ट अरे, इन्भेस्टमेन्टको दुईवटा फर्स्ट पार्टबाट तपाईँले लेख्नुपर्ने अथवा बुझ्नुपर्ने कुरा रहेछ. यसको चाहिँ एउटा डिमान्ड साइड इफेक्ट हुन्छ इन्भेस्टमेन्टको, जुन चाहिँ किन्सले पहिला भनेको थियो डिमान्ड साइड इफेक्ट. र इन्भेस्टमेन्टको अर्को चाहिँ के हुन्छ, सप्लाई साइड इफेक्ट हुन्छ, जुन चाहिँ यो हाम्रो ह्यारोड र डोमरले भनेको कुरा. यो दुईवटा यही थप भएको तपाईँले भन्नुहुन्छ भने किन्छु भन्दा के थप्यो भन्दाखेरि यही कुरा थपेको छ हामीले फर्स्ट पार्टमा. त्यो कुरा हेर्नु होला, 10-12 मिनटको कतिको भिडियो होला है. अब जाउँ थोरै अगाडि बढाउँ. अगाडि बढ्नेमा हामी चाहिँ के जाउँ भन्दाखेरि के यसका एजम्सनहरू सधैँलाई एजम्सन छ होइन. यो फेरि एजम्सनहरू एकदम इम्पोर्टेन्ट हुन्छ, ठिक छ. एजम्सनहरू एकदम इम्पोर्टेन्ट हुन्छ. त्यसपछि हामी जाउँ सबभन्दा पहिलो चाहिँ यो चाहिँ एउटा चाहिँ क्लोज इकोनोमीको रूपमा ल्याएको होइन. क्लोज इकोनोमी भनेपछि के मानेमा भन्दाखेरि सिम्पल छ है, धेरै यसमा दिमाग लगाउनु पर्दैन. के हुँदैन, न त बाहिर चाहिँ एक्सपोर्ट हुन्छ न त इम्पोर्ट हुन्छ. एक्स र एम दुवै हुँदैन, एक्सपोर्ट र इम्पोर्ट हुँदैन भनेर बुझ्नु पर्यो है. यसलाई क्लोज इकोनोमी भन्छ हामी. फर्स्ट एजम्सन. दोस्रो भन्दाखेरि नो गभर्मेन्ट होइन, नो गभर्मेन्ट. अब गभर्मेन्टै छैन भन्न खोजेको होइन, फेरि होइन सरकारविहीनता व्यवस्था भन्न खोजेको होइन. तर सरकारको दुईवटा रोल, यसलाई यो मोडेल बनाउँदाखेरि हामी एज्युम गर्छौँ त्यो सरकारको दुईवटा रोल प्ले गर्छ. तपाईँलाई थाहा छ कस्तो सिम्पल छ, नेपालको इकोनोमीमा तपाईँले हेर्नुभयो भने सरकारको दुईवटा रोल छ. एउटा तपाईँले इन्कम गर्ने बित्तिकै ट्याक्स लिन्छ हो, ट्याक्स लिन्छ. त्यो खालि ट्याक्स लिन्छ भने नसोध्नु होला, वृद्ध वृद्धा पनि दिन्छ, सब्सिडी पनि दिन्छ होइन. तपाईँको ग्यासको प्राइसभन्दा हामीले कम प्राइसमा पाउँछौँ, त्यो सब्सिडाइज प्राइसमा हो. यसरी सब्सिडाइज प्राइसमा दिन्छ, त्यही भएर ट्याक्स र सब्सिडी मार्फत यसले के गरिरहेको हुन्छ त रोल प्ले गर्छ, अथवा एलायन्सेसहरूको मार्फत यसले रोल प्ले गरिरहेको हुन्छ. दुवै चाहिँ हुनु भएन है, यसलाई भन्छ नो गभर्मेन्ट. अर्को तेस्रोमा जाउँ फिक्स्ड प्रोपोर्सन फङ्सनल. फिक्स्ड प्रोपोर्सन फङ्सनल, प्रोपोर्सन फङ्सनल मतलब क्यापिटल र लेबरको रेसियो चाहिँ बराबर हुन्छ. जतिवटा क्यापिटल लगाइएको छ होइन, क्यापिटल र लेबरलाई सेम रेसियोमा चाहिँ सेम प्रोपोर्सनमा चाहिँ के हुन्छ त्यहाँ युज गरिएको हुन्छ. त्यस्तै अर्को छ नो डेप्रिसिएसन अफ क्यापिटल. नो डेप्रिसिएसन भन्दा हुन्छ नो डेप्रिसिएसन अफ क्यापिटल गुड्स. नो डेप्रिसिएसन भन्दाखेरि कस्तो भन्दाखेरि जस्तो हामीलाई तपाईँलाई के थाहा छ होइन, जस्तो के अरे कुनै मेसिन छ भने 5 वर्षको लागि त्यो मेसिन चल्ने खालको हो भने 5 वर्षपछि के हुन्छ, 5 वर्षपछि चाहिँ त्यो मेसिन बिस्तारै हरेक वर्ष खिँदै जान्छ अथवा काम लाग्छ. फोटो कपी मेसिनलाई सम्झ, 10,000 फोटो कपी मेसिन गर्न सकिन्छ भने 1 वर्षपछि 1,000 गरिसकेपछि डिप्रिसिएसन हुन्छ. तर यहाँ मोडेलमा के मानिएको छ भन्दाखेरि 10,000 चाहिँ गर्न सक्छ त्यो मेसिनले फोटोकापी, 1 वर्षमा 1,000 गरिसक्यो भने पनि त्यसलाई डेप्रिसिएसन हुँदैन भनेर मानेको छ. अनौठो कुरा तर मानिएको छ. यसको चाहिँ पछि लजिक आउँछ है फेरि मोडेलको बेलामा. त्यही भएर नो डेप्रिसिएसन किन भन्दाखेरि इन्भेस्टमेन्ट के अरे ग्रस र नेट इन्भेस्टमेन्ट बराबर हुन्छ. यो भनेको के भन्दाखेरि डिप्रिसिएसन हुँदैन. ल अर्कोमा जाउँ हामी कन्स्ट्यान्ट रिटर्न्स टु स्केल. अरे कन्स्ट्यान्ट रिटर्न्स टु स्केल सिआरएस भनौँ, मैले सर्ट फर्ममा कन्स्ट्यान्ट रिटर्न्स टु स्केल. यो भनेको के भन्दाखेरि तपाईँले इनपुट चाहिँ 10%ले बढाउनु भयो भने होइन, क्यापिटल र लेबर तपाईँले 10%ले बनाउनु भयो भने आउटपुट पनि एक्ज्याक्टली 10%ले बढ्नु भनेको के हो, सिआरएस हो है. कस्ट रिट के अरे सरी कन्स्ट्यान्ट रिटर्न्स टु स्केल हो अरे. ल अन्तिम अन्तिम जाउँ सेभिङ के हुन्छ भनेर. सेभिङ होइन, सेभिङ के हुन्छ भन्दाखेरि तपाईँलाई मानौ तपाईँको इन्कम होइन, इकोनोमिकमा हामी वाइडली इन्कमलाई डिनोट गर्छौँ 100 छ भने तपाईँले यही भित्रको 100 के गर्नुहुन्छ, सी भनेपछि मानौ तपाईँले सीको पार्ट होइन, वाईमध्ये तपाईँले के गर्नुभयो कन्जम्सन कति गर्नुभयो मानव 80 गर्नुभयो होइन. वाई माइनस सी कति भयो, 100 - 80 = 20. यो भनेको सेभिङ हो. मतलब सेभिङ चाहिँ के हुन्छ, फिक्स प्रोपोर्सन अफ इन्कम, एउटा सर्ट एउटा सर्टेड पोर्सन अफ इन्कम हुन्छ भनेर बुझ्नु पऱ्यो है. फिक्स प्रोपोर्सन अफ इन्कम यो चाहिँ सेभिङ इज द फङ्सन अफ वाइ हो भनेर भन्न खोजेको है. ल अल इन्भेस्टमेन्ट कम फ्रम सेभिङ. अब जुन हाम्रो एउटा अन्तिम छ, यो जति पनि इन्भेस्टमेन्ट जुन छ नि, इन्भेस्टमेन्ट कहाँबाट आउँछ भन्दाखेरि यही सेभिङबाट आउँछ. सेभर इन्भेस्टमेन्ट कम फ्रम सेभिङ, अरू मतलब छैन. मतलब हाम्रो अहिले छ नि होइन, बाहिरबाट विदेशबाट आउने पैसा त्यस्तो चाहिँ छैन. एजम्सनलाई तपाईँले हेर्नुभयो भने के पाउनुहुन्छ, इन अल इन्भेस्टमेन्ट कम फ्रम सेभिङ. यहाँ कन्स्ट्यान्ट रिटर्न्स टु स्केल हुन्छ, क्यापिटल गुड्समा डिप्रिसिएसन हुँदैन, फिक्स प्रोपोर्सन क्यापिटल र लेबर फिक्स प्रोपोर्सनमा हुन्छ, नो गभर्मेन्ट ट्याक्स अफ सब्सिडी हुँदैन, अ क्लोज इकोनोमी. यी चाहिँ के रहेछ त, एजम्सन्स अफ ह्यारोड डोमर ग्रोथ मोडेल रहेछ. यो सेकेन्ड पार्टमा हामी यतिसम्म सक्छौँ.